एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पुरा गरौँ। एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पुरा गरौँ। पछिलाई नै साँचौँ केही आजलाई अधुरा गरौँ। एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पुरा गरौँ। पछिलाई नै साँचौँ केही आजलाई अधुरा गरौँ। म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न। म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न। एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पुरा गरौँ। पछिलाई नै साँचौँ केही आजलाई अधुरा गरौँ। म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न। नभेटुन्जेल सम्झनालाई अझै केही कुरा गरौँ। नभेटुन्जेल सम्झनालाई अझै केही कुरा गरौँ। बगेर गएको खोला, उडेर गएको हावा, बितेर गएको समय फेरि उस्तै गरी कहिल्यै भेटिँदैन जिन्दगीमा। बरु भेटिन सक्छन् उस्तै उस्तै लाग्ने अनगिन्ती मान्छे, उस्तै उस्तै लाग्ने अनगिन्ती समय। तर भेटिँदैन उही, देखिँदैन उही। सायद छुटी गएका सबै चिजहरू फेरि भेटिए पनि उस्तै गरी नभेटिने भएरै पनि त होला तिनीहरूको महत्त्व साथमै हुँदा बढी भइदिने। उसो त हातको फूल बिर्सिएर आकाशको तारा हेरी लोभिने स्वभाव हुन्छ भन्छन् मान्छेको। होला पनि जस्तो लाग्छ। मैले कति धेरै मान्छेहरू देखेको छु जो आफूसँग भएकोमा कति पनि खुसी नभएर आफूसँग नभएको चिजबिजको कल्पना भने हर बखत छटपटाइरहेका हुन्छन्। ती सबै मान्छेहरूलाई देखेपछि मैले आफैपट्टि पनि एक झमट फर्किएर हेरेँ। म चाहिँ कस्तो छु त भनेर यसो गमी हेरेँ। नढाँटी भन्छु, आफू स्वयं पनि त्यस्तो पाएँ मैले जस्तो उनीहरू थिए, हातको फूल बिर्सिएर आकाशको तारा हेरी लोभिने स्वभावका। अनि मलाई लाग्यो यो त मान्छेको विशेषता नै पो रहेछ कि कसो। आफूसँग भएकोमा चित्त नबुझाएर नभएको कुराको चिन्ता जस्तो बल्झाइरहने, फेरि फेरि बल्झाइरहने। तब न गहिरो गरी महसुस भयो आफूसँग भएकोमा खुसी हुन सिकौँ भन्ने। अनि सोची हेरेँ मसँग भएको सबैभन्दा महत्त्वपूर्ण के छ मसँग त्यस्तो जुन गुमाउन परे सबैभन्दा धेरै दुख छ मेरो मुटु। के छ त्यस्तो सोची हेरेँ लगातार, जवाफमा तिमी पाएँ। यदि भइनौ भने तिमी मसँग सम्भवतः सबैभन्दा बढी दुख छ होला मेरो छातीको देब्रे पाटो। यही महसुस भएपछि तिमीसँग फेरि यसै गरी यस्तै समयमा यस्तै भाव भङ्गीमा अनि यस्तै कुरा गर्ने मनोकांक्षा सहित भोलि फेरि भेट होला नहोला भन्ने लाग्यो। र त आग्रहको भारी तिम्रो सामुन्ने बिसाइदिए मैले। कसले देखेको छ र भोलि, कसलाई थाहा छ र भोलि भेट हुन्छ हुन्न। न पो हिँड्दा हिँड्दै सकिजान्छ जिन्दगी, न पो भौतारिँदै उडिजान्छ सास। गर्छु भनेको काम गर्नै नपाई, भेट्छु भनेको मान्छे भेट्नै नपाई, भन्छु भनेको कुरा भन्नै नपाई, न पो यसै बिलाएर जान्छ एउटा जिन्दगी, न पो यसै हराएर जान्छ एउटा सम्बन्ध। के भर छ र जिन्दगीको? जिन्दगी भन्नु पनि आखिर हेर्दा हेर्दै आँखाबाट हराइजाने ऊ माथिको हवाई जहाज जस्तो नै त हो। कतिन्जेल देखिन्छ पत्तै नहुने, कहाँ पुगेर छेकिन्छ थाहै नहुने। र त तिमी साथै भइरहँदा भोलिलाई पनि पुग्ने गरी अझै केही बेर सुनौ तिमीलाई, अझै केही बात मारौँ तिमीसँग भन्ने लागिरहन्छ एक तमासले। स्वयं हारी तिमीलाई जिताइदिन्छु जस्तो लाग्छ, सधैँ तिम्रो खुसी चिताइदिन्छु जस्तो लाग्छ। स्वयं हारी तिमीलाई जिताइदिन्छु जस्तो लाग्छ, सधैँ तिम्रो खुसी चिताइदिन्छु जस्तो लाग्छ। तिमी साथै भयो भने जीवन यसै मिठो हुन्छ, यसै गरी बाँकी जीवन बिताइदिन्छु जस्तो लाग्छ। भोलि भेट हुन्छ हुन्न केही बेर बसिदेऊ, भोलि भेट हुन्छ हुन्न केही बेर बसिदेऊ, आजै अलि व्यथा देऊ, आजै अलि खुसी देऊ, भोलि भेट हुन्छ हुन्न। जगदीश समालले गाएको यो गीतले भने जस्तै थाहा छैन भोलि भेट हुन्छ हुन्न, भोलि हामी हुन्छौँ हुन्नौ, या हाम्रो सम्बन्ध भोलि यसै गरी यति नै आत्मीय रहन्छ रहँदैन। केही थाहा छैन। यदि भोलि के कस्तो हुन्छ भन्ने आजै थाहा पाउन सकिने यन्त्रको आविष्कार भइदिएको भए आजैका लागि उति विधि धामा गरिरहनु पर्ने पनि थिएन होला।
तर त्यस्तो यन्त्रको आविष्कार त भइसकेको छैन। त्यसो हुँदा व्यक्तिगत जीवन आजैलाई केन्द्रित गरेर बाँच्नु पनि ठिकै होला भन्ने लाग्छ। म सम्झिरहेछु यतिखेर तिमीसँग भेटिएको समय, सँगै हिँडेपछि केही बेर तिमीसँग छुट्टिनु पर्ने चोक पुग्नै लाग्दा जिस्किएको थिएँ तिमीसँग। अब त सधैँ भेट्न नआई मेरो मन के मान्ला र। तिमीले उफ भन्दै अन्तैतिर फर्केर हाँसेकी थियौ। हो त अनि म त मन यतै छोडेर जाँदैछु भने थिएँ। कसले छोड्नु भनेछ र भन्दै जिस्केकी थियौ। आफ्नो मन छोड्न नि कसलाई सोध्नु त नि भने थिएँ मैले। अनि यतै चाहिँ किन छोड्नु त नि भन्दै फेरि मुसुक्क हाँसेकी थियौ। अब यतै बस्छु भन्छ त मन, म के गरौँ यही भने थिएँ मैले। सायद फेरि हाँसेकी थियौ तिमी, मलाई त्यस्तै लागेको थियो। तर त्यति नै बेला हर्न बजाउँदै आएको ट्रकको आवाजले गर्दा मैले तिम्रो हाँसो भेउ पाउनै सकिनँ। एकछिन त्यो ट्रक जान दिएँ, त्यतिन्जेल बोलिनँ केही। जब त्यो उसै गरी हर्न बजाउँदै गयो केही पर अनि बोले, मन यतै बस्छु भन्छ के पो गर्ने होला। कस्तो होला मन पनि आफूसँग नबसेर अन्तै डुली हिँड्ने। यसो भनेर मलाई पुलुक्क हेऱ्यौ। म तिमीलाई नै हेरिरहेथेँ। आँखा जुध्यौ। कुनै प्रेमिल उपन्यासमा 2 नजर 4 भए भनेको यस्तैलाई त होला नि भन्ने लाग्यो। तर धेरै बेर त्यसरी आँखा जुधाइरहन सकिन र नजर फिर्ता तानेर अन्तै हेरेँ। भनेकी थियौ कस्तो होला मन पनि आफूसँग नबसेर अन्तै डुली हिँड्ने। त्यसको जवाफमा बोले, डुली हिँड्छु भनेको त छैन मनले, थुपुक्क यतै तिमीसँग बस्छु भनेको छ। राख्दिन म त कसैको मन आफूसँग, अलि घुर्काए झैँ गर्यौ तिमीले। त्यसो भए यसो गरौँ न त, कसो मेरो मन तिमी राख, तिम्रो चाहिँ मलाई देऊ। मन साँटफेर गरौँ न त। किन साँट्ने हो र मन बेकारमा। मेरो मन यतै बस्छु भन्छ अनि म मन बिना नै जानु त। तिम्रो मन लिएर जान्छु नि, हुन्न। के साह्रो कठोर हो मन पनि। त्यही भएर त दिन्न भन्या नि। अनि केही बेर केही बोलिनँ म, चुपचाप हिँडिरहे मात्रै। त्यति नै बेला छुट्टिनै पर्ने चोक आइपुग्यो। अब कहिले आउँ त भेट्न सोधिहालेँ। आउन मन हुँदा आए भइगयो, भेट्न मिले भेट्दिन्छु भन्यो। अलि नमिठो जस्तो लाग्यो। हुन्छ नि अलिक खल्लो जस्तो के। तर केही महसुस नभए जसरी बोले, भेट्न बोलाए त जहिले नि आउँथे के रे, बोलाउँदिन म त भन्यो। नबोलाइकन आफू यत्तिकै धाइरहनुको त के मजा भयो र भने। कसले धाउनु भनेछ र भन्यो। हेरौँला बोलाउँछौ कि बोलाउँदिनौ भनेर घुर्की लाए झैँ गरेँ मैले। हेर्नै पर्दैन बोलाउँदिन भन्यो। हाँसी मनमा चसक्क चिसो पसे जस्तो भयो। फेरि पनि केही नभए जस्तो गरी त्यही चोकबाट अर्को बाटो लागे म। तिमी अर्को बाटो लाग्यो। हुन पनि तिमीले कहिल्यै बोलाइनौ। त्यसपछि हाम्रो भेट कहिल्यै भएन। दिन, हप्ता र महिना गर्दै समय आफ्नै सुरमा हिँडिरह्यो। म यताको यतै भएँ, तिमी उताको उतै भयो। जब बोली सुन्छु फोनमा नजिक भए झैँ लाग्छ, त्यति बेला मेरो यो मन ठिक भए झैँ लाग्छ। जब बोली सुन्छु फोनमा नजिक भए झैँ लाग्छ, त्यति बेला मेरो यो मन ठिक भए झैँ लाग्छ। तर सोच्छु किन तिमीले भेट्न नखोजे कि त्यति बेला मनमा पीडा अत्यधिक भए झैँ लाग्छ। के पो हुन्छ भोलि फेरि कसलाई थाहा छ र। जीवन हुन्छ कि अँधेरी कसलाई थाहा छ र। आज सँगै हुन पाउँदा खुबै माया गरौँ, रुन्छौँ होला छुट्दाखेरि कसलाई थाहा छ र।